Hello, welcome everyone. As a film of Diri Din Pasita Pagari, Orko Bidulera Aikachu, as a good video say, Ambro body binding copies of monism. Junje Mali has a doctor Leponi on its head say, in a poila gornuponio, just the above Taperco, regular, a normal birth din back seven is a do it the Hilera Tardin Bitrame Gorda Unso, any Taperco C section polycus of an essay. दुई हप्ता भित्रमा चाहिँ गर्न मिल्छ 10 दिन देखि लिएर दुई हप्ता सम्म भित्रमा चाहिँ गर्दा हुन्छ भनेको छ है तर मेरो थ्रुबाट चाहिँ किनभने मेरो पनि सी सेक्सन परेको हो नि त सो म चाहिँ सी सेक्सन मेरो थ्रु मेरो एक्सपीरियन्सको थ्रुबाट भएर चाहिँ म तपाईलाई भन्छु 10 दिन देखि लिएर दुई हप्ता सम्म दुई हप्ता भित्रमा बान्नु पर्छ भन्ने मिल्छ भन्ने चाहिँ म यो चाहिँ म मान्नै मान्दिन के यति साह्रो दुख छ हैन यति साह्रो पोल छ है Like about the even top of corporal is few and a mother of it, and it's two sarah pools. Costuries amulets, a portuga cosmic did the hair again. Though Bonne Matra is a molly also the heads of Bonne Matro. Until where some molly, even I lay in that's how my boys are going to opposite gorigo parts go 1 inch oriperina. Still to burning calcura sensation saga tunes, I know. Costuries amid the hair as a portuga drink cosmic again. अपरेसन परेको मा चाहिँ मलाई चाहिँ एकदमै त्यो चाहिँ इम्पोसिबल जस्तो लाग्यो त्यो चाहिँ हुँदै हुँदैन का त्यस्तो के अनि त्यही भएर मैले वेट गरे हैन अनि अस्ति 5 महिना आदि देखि चाहिँ मैले आफै त्यो पटुकी कस्ता खेरि चाहिँ मलाई त्यस्तो साह्रो अनकम्फर्टेबल फिल भएन है त्यही भएर मैले सोचे अब चाहिँ म लाइक रियल बॉडी बाइन्डिङ स्टार्ट गर्छु भनेर सोचे अनि त्यो गर्नको लागि मैले मैले थेरापिस्ट मैले एक दुईवटा ठाउँमा मैले सोधे अनि एकजनाले चाहिँ भन्यो 1 सेसनको 1500 लिन्छ भने हङकङ डलर 1 सेसनको जुन कि अब मेरो पिक्चर पठाउँदाखेरि मेरो पेटको पिक्चर पठाउँदाखेरि चाहिँ उनीहरूले 10 वटा सेसन गर्नुपर्छ भने हैन अनि उनीहरूकोमा चाहिँ प्राय 20 सेसन पनि गर्छ रे तर मेरो पेट हेरेर चाहिँ त्यो चाहिँ 10 सेसन सम्म चाहिँ हुन्छ भने हैन अनि मैले सोधे पनि म अलरेडी 6 मन्थ भइसकेको छ हैन इज इट टु लेट भनेर सोध्दाखेरि चाहिँ उनीहरूले चाहिँ भन्यो 1 इयर सम्म पनि हुन्छ भन्दाखेरि चाहिँ मलाई यस्तो ढुक्क भयो स्टिल हामीसँग टाइम छ भनेर है तर पनि एकदम बेस्ट चाहिँ हैन 6 महिना भित्र गर्दा चाहिँ राम्रो हुन्छ अरे खासमा चाहिँ तर पनि एक वर्ष भित्रमा चाहिँ हामीले गर्नुपर्छ रे त्यो भन्दा उता गरे चाहिँ त्यस्तो यो काम यो गर्दैन भनेर भनेको थियो हैन अनि त्यो सुने चाहिँ एटलिस्ट म ढुक्क भयो त्यसमा चाहिँ तर प्राइस वाइज चाहिँ मलाई एकदमै महँगो लाग्यो कि है अब एउटा सेसनको 1500 भनेपछि 10 वटाको तपाईँहरू कति लाग्यो होला होइन 10 त पनि अझै त्यतिखेर पनि हामीले भने रिजल्ट पाएन भने चाहिँ अझै 5 वटा सेसन थप्नु अरे अनि सकेसम्म मान्छेले चाहिँ 20 वटासम्म गर्छ अरे होइन अनि प्लस उनीहरूले चाहिँ यो बडी बाइन्डिङ चाहिँ घरमै आएर गरिदिने रहेछ अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई ट्राभल अलाउन्स पनि हामी दिनु पऱ्यो एक्स्ट्रा फेरि है झन् दिएर जानु पऱ्यो अनि मैले सोचेँ अनि किनभने म पनि थेरापिस्ट हो नि त मसँग पनि 7 to 8 इयर्स अफ एक्सपिरियन्स छ क्या मसाजमा होइन मैले प्रेग्नेन्सी मसाज गरेको मैले स्विडिस मसाज डिप टिस्यु मसाज सबै मैले गरेको छु होइन अनि मैले सोचेँ वाइ नट मैले चाहिँ हाम्रो दिदी हुन्छ नि त दिदीको नि हात एकदम राम्रो छ क्या मैले किन दिदीलाई चाहिँ बरु सिकाएर अनि मैले बरु बडी बाइन्डिङमा गर्ने त्यो प्रोसेसहरू चाहिँ म घरमै गर्छु भनेर मैले सोचेँ किनभने बडी बाइन्डिङ त म यहीँ पनि आफै पनि गर्छु होइन तर अब त्योमा गर्ने मसाजहरू अरूले गरिदिनु पऱ्यो नि त अनि मसाज अनि प्लस मास्कहरू टमीमा मास्कहरू लगाइदिने त्योहरू चाहिँ मलाई मान्छे चाहिएको थियो अनि मलाई मसाज त मजाले नै आउँछ होइन अनि त्यही भएर म बरु किन मैले त्यत्रो पैसा खानु भन्दा मैले किन दिदीलाई सिकाएर बरु म 10 सेसन पहिला स्टार्ट गर्छु भनेर चाहिँ मैले चाहिँ यहाँ अर्डर गरेको छु सबै है मैले अनि मैले खोलेको छुइनँ नयाँ मैले खास हिजै बना हिजै भिडियो गर्छु होइन फेरि आधी आधा गरेर आएँ नि त अनि त्यही भएर मैले आज चाहिँ मैले सबै फुल प्याकेज आइसिदियो मेरो बडी बाइन्डिङको अनि म तपाईँको अगाडि म यो खोल्छु अनि त्यसपछि भोलिदेखि हामी स्टार्ट गर्न आँटेको छौँ होइन सो मैले मेरो मैले अगाडिको मेजरमेन्टहरू सबै लिएर राखेको छु म हेर्छु यसले कतिको काम गर्छ गर्दैन होइन तर अर्को कुरा चाहिँ मैले अब हाम्रो पहिलाको बडी ब्याक ल्याउनु भन्दा पनि मैले चाहिँ के सोचेर गरेको भने हाम्रो भित्रको हाम्रो इन्टरनल हाम्रो कति हामीलाई कति कति ड्यामेज भएको छ होइन त्यो हामीले आफ्टर हामीले बच्चा जन्माइसकेपछि हाम्रो भित्र हामीलाई के हुन्छ भन्ने कुरा जान्नु एकदमै जरुरी छ क्या हामीलाई यो सी सेक्सन अपरेसन भन्ने चाहिँ जुन चाहिँ हामी अपरेसन गरेको फ्यु आवर्स नै हामी हिँड्नुपर्छ हामीले अर्कोलाई पनि केयर गर्नुपर्छ आफ्नो पनि केयर गर्नुपर्छ क्या त्यो हो क्या त्यो अपरेसन भनेको होइन अब अपरेसन त छँदैछ
तर हाम्रो पचाइसम्म सकेपछि हाम्रो भित्र हामीलाई के हुन्छ त्यो पनि हामीले एकदम जान्नु जरुरी छ होइन. अब त्यही भएर मैले चाहिँ फुल्ली रेस्ट लिएको है. मैले चाहिँ मलाई बच्चा जन्माएर आई थिङ्क 11 दिनमा चाहिँ मलाई कोभिड पनि लागेको थियो होइन. अनि मैले त कतिजनालाई अब होइन म अब सेल्फिस भएको जस्तो नि हुन्छ होला कि, तर म आई थिङ्क आइएम सो थ्याङ्कफुल क्या मलाई कोभिड भयो होइन. अनि मैले 11 दिन मैले कम्प्लिट रेस्ट पाएँ क्या, 11 दिन होइन. अब सबै मेरो हस्बेन्डले नै बच्चाहरू टेक केयर गरेको थियो, मम्मी हुनुहुन्थ्यो अनि बहिनी थियो उहाँले पनि टेक केयर गर्नुभयो होइन. कम्प्लिट रेस्ट पाएको थियो मैले क्या 11 दिन चाहिँ होइन. अनि जुन चाहिँ एकदमै मलाई पनि हेल्प भयो क्या त्यसमा चाहिँ है. हामीलाई रेस्ट लिनु चाहिँ एकदमै जरुरी छ है. अनि हाम्रो अब हाम्रो बच्चा जन्माइसकेपछि हाम्रो इन्टर्नल हामीलाई के हुन्छ त, अब हामीले बडी बाइन्डिङ गर्नु किन जरुरी छ, यसको मतलब होइन कि हामीलाई बडी यस्तो सेप चाहिन्छ भनेर हामीले बडी बाइन्डिङ पनि त्यो सोचेर पनि गर्नु हुँदैन होइन. किनभने कहिले कहिले बडी बाइन्डिङ गर्दाखेरि हाम्रो बाहिरबाट हामीले सोचेस्तो रिजल्ट नपाउनु पनि सक्छ होइन. तर हाम्रो भित्र हाम्रो के भएको हुन्छ बच्चा जन्म सकेर, जस्तै अब हाम्रो यो माथिको के भन्छ करङ, यो रिब केज हाम्रो लाइक पहिलाको हाम्रो ठाउँमा हुँदैन, त्यो डिस्लोकेट भएको हुन्छ होइन. अनि प्लस हाम्रो इन्टर्नल अर्गन्सहरू हाम्रो कहाँ हुन्छ त, बच्चाले ठेलेर माथि पुऱ्याएको हुन्छ होइन, त्योहरू आफ्नो ठाउँमा आउनु टाइम लाग्छ होइन. अनि प्लस हाम्रो यो पेल्भिक हाम्रो एरिया हाम्रो एक्सटेन्ड भएको हुन्छ, ठुलो भएको हुन्छ होइन, त्यो हाम्रो नर्मल उसमा आउनु लागि टाइम लाग्छ होइन. सो जुन त्यो चिजहरू नर्मल ठाउँमा आउँदै गर्छ नि, त्यो आउँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्नुलाई चाहिँ हामी खास बडी बाइन्डिङ गर्ने हो क्या, त्यो चाहिँ हामीले सोच्नुपर्छ होइन. अब फर्स्ट यो ठुलो बक्स दिएको छु, किनभने यो ठुलो बक्स चाहिँ फर्स्टमा आएको क्या. अनि प्लस हामीले अब बच्चा जन्माइसकेपछि चाहिँ अर्को के पनि भन्न चाहन्छु भने, घरमा हामीलाई चाहिँ एकदमै रेस्टको साथ साथमा फ्यामिली सपोर्ट एकदमै हुनुपर्छ. मैले त्यो पनि फिल गरेको छु होइन. अनि स्पेसल्ली मेन गरेर चाहिँ आफ्नो हस्बेन्डकोबाट के, हस्बेन्डकोबाट चाहिँ प्लिज हस्बेन्डहरूले चाहिँ होइन आफ्नो वाइफहरूलाई एकदम सपोर्ट गर्नुहोस्, हेल्प गर्नुहोस्, लभ गर्नुहोस्. किनभने अब आएको बच्चालाई त सबैले माया गर्छ, जो पनि आउँछ बच्चा हेर्छ, जो पनि आउँछ बच्चा हेर्छ होइन. तर सबसे माया चाहिएको चाहिँ फेरि आमाहरूलाई हुन्छ क्या खास त्यतिखेर चाहिँ. त्यही भएर म चाहिँ एकदमै सपोर्ट गर्नु भन्छु क्या, जो चाहिँ अब पोस्टमार्टम उयसमा हुनुहुन्छ होइन, एकदमै हेल्प गर्नुहोस्. अब बरु तपाईँहरूले अब हेर्नु, तपाईँहरूले अहिले हेल्प गर्नुभयो भने आफ्नो वाइफहरूलाई होइन, वाइफहरूले त्यो पछि पे ब्याक उनीहरूले गर्छ, कसरी गर्छ त. जस्तै अब हाम्रो मम्मीहरूले पनि पहिला आफ्नो हङ्कमा हुँदै हुँदाखेरि नि हाम्रो मम्मीले काम गरेर र पनि घरमा आएर हाम्रो टेबलमा खाना हुन्थ्यो, त्यसलाई कस्तो खालको माया भन्छ होइन. त्यसलाई के माया भन्छ, त्यसलाई सेल्फलेसली माया गर्नुपर्छ क्या. त्यसरी नै त्यस्तो खालको माया देखाउनुपर्छ क्या तपाईँहरूको वाइफलाई, जब उनीहरू चाहिँ बच्चा जन्माएर घर आउँछ है. किनभने इभन तपाईँहरू 9 to 6 काम गरे पनि, 9 to 9 काम गरे पनि होइन, तपाईँहरूले आएर बुढीलाई हेल्प गर्नुपर्छ, हेल्प भनेर सोध्नुपर्छ कस्तो छ, के खान्छ, खानामा न्युट्रियन्स खानाहरू उनीहरूलाई दिने होइन, बच्चाहरू हेरिदिने, उयो रेस्ट गर्नु दिने, हो त्यस्तो गर्नुपर्छ क्या. अब बच्चा जन्माइसक्यो भनेपछि काम सक्यो, अब बुढी एकदमै तन्दुरुस्त छ भनेर नसोच्नु, उनीहरूलाई एकदमै तपाईँहरूको मायाको खाँचो हुन्छ, सहयोगको खाँचो हुन्छ. सहयोग गर्नुहोस्, माया गर्नुहोस्, एकदम सेल्फलेसली माया गर्नुहोस् होइन. त्यही भन्छु, जस्तै आमाले गर्छ आफ्नो फ्यामिलीलाई है, हो त्यस्तै गर्नुहोस्. र यसमा चाहिँ के रहेछ भने, ए त हर्बल मास्क, यो मास्क रहेछ, यो रहेछ मास्क चाहिँ. मैले चाहिँ यो ताना मिरा भन्छ होला नि, ताना मिरा यो गरेछु. यो चाहिँ मास्क रहेछ, यो चाहिँ तपाईँहरूले आफ्टर मसाज होइन, आफ्टर यो पेटको मसाज गरिसकेपछि चाहिँ यसलाई चाहिँ घोलेर लगाउने. सो यो मास्कको फाइदा चाहिँ तपाईँहरूको यो पेटमा मसाज गरिसकेपछि यो मास्क लगायो भने चाहिँ ब्लड सर्कुलेसन गर्ने राम्रो हुन्छ, अनि प्लस यसले चाहिँ फर्मिङ गर्छ भनेर चाहिँ लिएछ है. त्यो गर्छ के पठाएर चाहिँ उनीहरूले चाहिँ कतिवटा प्याकेट हुँदो रहेछ भने,
14 or mystico bhako oil cha tapai use garnu parcha kinan ginger cha ekdamai warming garcha ni ta ginger le tapai le ta gharma tori ko shuddha tori tel le mahas garnu milcha tara tori tel le chai ko ke huncha ni mahas gare pachi tu lugha launda re ekdamai dag basi halne ka pahilo dag basne ka ani te bhayera malai chai man na pareko te bhayera herbal yo massage garchu to chai ma chai tori ko tel chai ma khanchu kya khanchu ani kali kali tauko ma massage garchu ekdam ramro huncha मलाई नेपालबाट माइजीले पठाइदिनु भएको छ के एकदम शुद्ध तोरीको त्यो यहाँ अर्को प्याकेट छ यो प्याकेट चाहिँ के रहेछ त्यसै मैले अर्डर गर्न चाहिँ सेट नै अर्डर गरेको के सबै अनि मैले यो यो भन्दा पहिला चाहिँ मैले घरमा नै 5 महिना आदि जस्तो हुँदाखै चाहिँ मैले घरमा नै मैले पटुका बाँधे के हामी नेपालमा पाउँछ नि पटुका त्यस्तै पटुका यहाँ नेपाली पसलमा नि पाउँदो रहेछ अनि त्यो पटुका चाहिँ मैले चाहिँ Body binding one at the gap. Up a mod, yeah, side by picture racket in two, no smoke body go. And Rama to Cossity Gurney one, rather more video one, so that adds in or co video one also my disclosing. Yeah, Bogo body binding say it's a make pre made care already one I say once. They got a money order by it to say. And pretty money to Portugal take the mail to the order worries again. हामीलाई त्यो पटुका बॉडी बाइन्डिङ लाई चाहिँ पटुका चाहिँ हामीलाई 9 इन्च विड्थ चाहिन्छ होला अनि लम्बाई चाहिँ 14 मिटर चाहिन्छ मैले चाहिँ 12 मिटर मात्र गरेको छु त्यही भएर अब यो त यो पो त मैले बैग लाई अर्डर गरेको थिएँ के सरी किन त कति धेरै प्याकेट छ भन्छु नि यो चाहिँ ऊ के ऊ अब यस्तो क्रल गर्न थालेको छ नि त अनि यसको घोडाहरू दुख्दैन भनेर चाहिँ यो चाहिँ के भन्छ यसलाई चाहिँ अब मार्क्स जस्तो घोडाको मार्क्स के हो त्यो घोडामा लाउने ए मैले याद गर्न मल्ली बाइक लाइन मैले एडिट एक्स्ट्रा अर्डर गरे थिए कि अनि त्यो नै यो पनि यसको लागि हो क्या यसको लागि दाँत चिलाउँछ नि उसलाई अनि त्यसको बिस्किट है यता राख्नुहोस् यसरी त्यही त किन धेर छ भन्छु नि बिर्सेछु मैले The build just outside extra. It's my it's already made once again, pre made by say when I say once. So, that was just wrap garney and I said, Bosses go to get a see and to max love. I said, a little bottle wrap garney. Wrap garney, but see, I think you put this on my own. So, said you put this on my own. Good poison, mouse. The rare nipper say, one another. Is the poison mouse? अनि पछि चाहिँ आएपछि चाहिँ यो यसले चाहिँ होइन यसले चाहिँ ऱ्याप गर्ने क्या यस्तो यस्तो ऱ्याप गर्दै टाइट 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 कस्ने त्यो हो यो चाहिँ है त्यही हो तपाईँलाई म आज यही देखाउनु लागि मैले यो भिडियो बनाएको अनि म कतिको उयो काम गर्दो रहेछ भनेर पनि किनभने कसरी त अब यस्तो हुन्छ नि त अब यति महिना त भइसक्यो अब त के गर्नु भनेर त्यतिकै छोडिदिन्छ नि त होइन म जब मैले थाहा पाएँ नि वान इयरसम्म पनि गर्नु मिल्छ भनेर होइन अनि त्यो थाहा पाएपछि चाहिँ मलाई पनि एकदम ढुक्क भयो होइन अनि त्यही कारणले नै मैले चाहिँ सामानहरू अर्डर गरेँ अब म भोलिदेखि स्टार्ट गर्छु है भोलिदेखि चाहिँ एकदमै अब बिहानै गर्नुपर्छ फेरि मैले क्या बिहान म 7 बजे उठ्छु जिम जान्छु 40 मिनट गर्छु आउँछु अनि त्यसपछि नुहाएर खल्ल साउँ लिएर अनि 8 बजीतिर हामी स्टार्ट गर्न थाल्छौँ सो 9 बजी चाहिँ हामी सकिसक्नुपर्छ
किन 9 बजे फेरि निखिलको काम स्टार्ट हुन्छ त्यतिखेर सम्म उले बच्चा हेर्दिन्छ 9 देखि फेरि बच्चा मैले हेर्न स्टार्ट गर्न पर्छ फुल टाइम अहिले त बच्चा हेरेर मेरो टाइम गएको छैन 9 to 6 नै हेर्नु पर्छ मैले हैन नन स्टप हेर्नु पर्छ कहिले कहिले त अब निखिल पनि उ बेलुका जिम जान्छ म बिहान जान्छु हामी त्यसरी टाइम मिलाक्छ नि त उ जिम गयो नि त म 9 to 8 मैले हेर्नु पर्छ हैन अनि एकदमै टायरिङ फेरि आइली भाइ एकदम एनर्जेटिक उसको उसको पावर हैन एनर्जीको पावर लेभल यहाँ पुगेछ अहिले त्यस्तो उयो भएको छैन उ त्यो उसलाई एकदमै केयरफुल्ली हेर्नुपर्छ होइन अस्ति एकपल्ट लडिसक्यो यहाँबाट यहाँ सोफाबाट लडिसक्यो अनि त्यही भएर हामीले यो तल पनि प्याडहरू अर्डर गरेको छ अनि त्यो प्याडहरू आएपछि चाहिँ उसलाई भुइँमै छोडिदिन्छु खेल्नु लागि होइन अहिले चाहिँ उसलाई एकदमै हेर्नुपर्छ टेक केयर गर्नुपर्छ त्यही भएर पनि म धेरै सोचेको थिएँ कि पहिला म भिडियोहरू निकालेर सोचेको थिएँ तर नहुँदो रहेछ कि एकदमै गाह्रो हुँदो रहेछ है मान्छेहरूले कसरी भिडियो बनाउँछ होला भनेर सोच्छु क्या म त्यही हो आजको भिडियो अब तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्छु है थ्याङ्क यू फर वाचिङ टेक केयर बाई बाई